शनिबार काठमाडौँ उपत्यकाबाट प्रतिनिधि सभामा निर्वाचित सांसदहरू एक ठाउँमा भेला भए। उनीहरूको चिन्ता थियो सरकारले प्रभावकारी रूपमा काम गर्न नसकेकोमा। सांसद दिव्यमणि राज भण्डारीको निवासमा भएको छलफलले भाइरस फैलिन नदिन सरकारको प्रयास पर्याप्त नदेखिएको निष्कर्ष निकालेको छ। जनताले दैनिक रूपमा उपभोग गर्ने ग्यास तथा खाद्य पदार्थमा कालोबजारी बढेको भए पनि अनुगमन नभएको सांसदहरूले बताएका छन्। कसले फेस गर्छ भने जसले प्रत्येक दिन कमाएर बेलुका खान्छ, ऊ पनि त काठमाडौँको भाग हो, ऊ बिना त काठमाडौँ पुरा हुँदैन, उसलाई त अप्ठ्यारो पर्न थालिसक्यो। त्यसो यस्तो विषयको सन्दर्भमा कतिपय कुरा सरकारले तत्काल गर्नुपर्नेछ, केही कुराहरूको बारेमा छलफल सुरु गर्नुपर्नेछ। यो कुराहरू त्यसैले भने अर्थतन्त्रको क्षेत्रमा पर देखिएका जटिलताहरूले जुन समाजका विविध पक्षमा प्रारम्भ यसले प्रभाव पारेको छ, यो चाहिँ हामीले सूक्ष्म अध्ययन गरिरहेका छौँ भनेर सरकारले भनिरहेको छ। अध्ययन होइन, अब यो अध्ययन सँगसँगै केही कुराहरूको काम पनि थालनी गर्नु पर्यो भन्ने आजको छलफलको विषय रह्यो। सीमा नाका सिल गर्न समेत उनीहरूले सुझाव दिएका छन्। यो बिचमा बन्द भएका वा कम चलेका उद्योग व्यवसायको कर मिना तथा सहुलियत दिन पनि सांसदहरूको आग्रह छ। नागरिकको स्वास्थ्यलाई ध्यान दिन स्थानीय पालिकाहरूलाई सक्रिय बनाउन कतिपयले सुझाव दिए। जनताका समस्याहरू अहिले व्यापारमा परिरहेको घाटा नोक्सानी यी सबै चिजलाई लिकन सरकारले राहत प्याकेजहरू उपलब्ध गराउनुपर्ने कुराहरूको सन्दर्भमा पनि चर्चा गरेका छौँ। त्यो सबै मान्यज्यूले व्यक्त गर्नुभएका विचार राखेर हामी एउटा तयार गर्छौँ र हामीले सरकारलाई त्यो कुराहरू उपलब्ध गराउनेछौँ। कोरोना भाइरस नियन्त्रण तथा रोकथाम गर्न सरकारले उपाय निकाल्न ढिला गरेको कतिपयले आरोप लगाएका छन्। स्वास्थ्य मन्त्रालयमा यति भ्याक्युम रहेछ, महामारी आयो भनेदेखि कसरी म्यानेजमेन्ट गर्ने, त्यहाँ भ्याक्युम रहेछ, एकअर्कोसँग कोअर्डिनेसन रहन्छ, हुन्छ यो पछि चाहिँ सिक्ला र अहिलेको अवस्थामा जे जस्ता छ यो कमजोरीहरूलाई एकातिर राखेर चाहिँ सरकार प्रतिपक्ष नेपाली जनता डक्टर जो जसले सक्छ सबैजना चाहिँ एक भएर चाहिँ हामीले चाहिँ यो कोरोना भाइरससँग लड्नु परेको छ। काठमाडौँ उपत्यका अति जोखिममा रहेको छ। उपत्यकाको जनसङ्ख्या धेरै रहेकाले कोरोना भाइरसको सङ्क्रमण फैलिने सम्भावना बढिरहने भएकाले पहिले नै सतर्कता अपनाउनु पर्ने सुझावहरू आएका छन्। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।